अनि हुनुहुन्छ यतातिर महर्जन दाई, अनि यता हुनुहुन्छ हाम्रो महर्जन दाई नै, उहाँ पनि जीवन महर्जन दाई वान। अब हामी चाहिँ के गर्नुपर्छ भने सरकारले यस्तो नेपाल 2024 चाहिँ एकदम प्रमोट गर्नु चाहिँ हामीले नै चाहिँ अब चाहिँ एज अ इन्डिभिजुअल एज अ पिपुलले चाहिँ तपाईँको आफ्नो लोकल ठाउँहरू चाहिँ जाने घुम्ने होइन, त्यहाँको भिडियो फोटोहरू पोस्ट गर्ने गऱ्यो भने चाहिँ हाम्रो चाहिँ लोकल टुरिज्महरू चाहिँ डेभलप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धुलिखेल आइपुग्यौँ, धुलिखेलबाट हामी अब भक्तपुर हुँदै आएको थियौँ, बनेपा भक्तपुर हुँदै बनेपा हुँदै आएको थियौँ, अब हामी नेपालको थोक जाने बाटोतिर जान्छौँ। ओके, जाने बाटो जान्छौँ तर हामी काभ्रे भन्ज्याङमा मात्रै रोकेर त्यहाँबाट हामी नवबुद्धको लागि जान्छौँ। यहीबाट हामीले सायद नवबुद्धको लागि गाडी पाउँछ, त्यहाँबाट हामी जान्छौँ है। हामी ठ्याक्कै यो तपाईँको काभ्रे नौदो गाडी पाएको छैनौँ र हामी चाहिँ काभ्रे भन्ज्याङसम्म झरेर चाहिँ त्यहाँबाट चाहिँ सानो आएको रहेछ नौदो पुग्नेमा छवालामा छौँ। यस तपाईँको त्यहाँबाट चाहिँ हामी लन्च लिएर चाहिँ सानो लन्च लिएर चाहिँ त्यहाँबाट चाहिँ बल्ल हाम्रो हाइकिङ मन्थलीसम्मको लागि चाहिँ स्टार्ट गरेको छ र पछाडि देख्नु एक्साइटमेन्ट कति छ हाम्रो दाईहरूमा होइन सबैमा चाहिँ। अहिले हामी काभ्रे भन्ज्याङ आइपुगेको छौँ, यहाँबाट हामी काठमाडौँबाट आउँदाखेरि राइट साइड छिर्नुपर्छ, यो साइड हामी जाने चाहिँ अब यो साइडबाट हामी नवबुद्धी पुग्छौँ लगभग। अहिले चाहिँ हामीले गाडी पाएको छैनौँ, गाडी पाएको भए हामी आधी घन्टा धेरै भयो लाग्थ्यो होला, हिँड्दै जाने हामी हाइक गर्ने यहाँबाट छौँ। टुरिस्ट गाइड भनेको चाहिँ विवेक चन्द्र रुन्दैललाई हामीले टुरिस्ट गाइड चेन्ज गरेको छ। 5 किलोमिटर हो हामी नवबुद्धको लागि, 5.5 किलोमिटर छ यहाँबाट हामी लाग्यौँ। अब यो चाहिँ मोटर बाटो हो, यो हामी मान्छे हिँड्ने गोरेटो बाटो, यो बाटो हामी हिँड्दैछौँ, यहाँबाट चाँडो हुन्छ। केटाहरू हिँडिरहेछन् मोटर बाटो, हिँडेकै हिँडिरहेछन्। मोबाइल खस्न सक्छ अगाडि फ्रन्ट क्यामेरा खिच्छ, सेमी प्लान गर्नु यो हामी अहिले बल अहिले हामी त्यहाँ पारि हाम्रो पन्थलीतिर लाग्यो हामी। ओके, हामी लगभग 15-20 मिनटमा पुग्छौँ होला।
फेरि हामी लटकेश्वर महादेवको दोकानसम्म पुगेर आयौँ। उहाँ हाम्रो बुवा हुनुहुन्छ। बुवा साँच्चै हामीले चाहिँ के छुट्याएछौँ भनेदेखि त्यो गुफा हेर्नु भयो। गुफा चाहिँ कहाँ थियो एकचोटि भनिदिनु भयो। त्यो तपाईँ मन्दिरबाट फर्केर आएपछि देब्रे साइड हामीले चाहिँ मन्दिर चाहिँ मन्दिर जस्तो जानुभयो होइन। हजुर हामी त दोकानमा पुग्यौँ, दोकानबाट मन्दिरै देखेनौँ क्या, मन्दिरै बनाएको छ भित्र। मन्दिर त्यसो माथि जानु भएन तपाईँ मन्दिर? हामी मन्दिर गएनौँ क्यारे भने मन्दिर पुग्नु भएन। मन्दिर मन्दिर चाहिँ हामी त्यो यताबाट दाहिनेतिरको ऊ पुग्यौँ, झुलुङ्गे पुल पुग्यौँ। झुलुङ्गे पुलबाट फेरि तल झऱ्यौँ, त्यो दोकानमा पुग्यौँ, त्यो पानी जोडिएको ठाउँ, मिसिएको ठाउँ। त्यहाँबाट चाहिँ हामी कहीँ पनि गएन, थपक्कै फर्क बस्यौँ। त्यो पुल तरेर गएपछि पनि पर जानुपर्छ, फेरि अलिक पर गएपछि फेरि सिँढी छ। हजुर, अनि सिँढीबाट फेरि ओर्लेर आज फेरि अनि मन्दिर जाने छ। पुल पनि थरेन, त्यस पुल पारी चाहिँ हामी चाहिँ गयौँ, त्यहाँदेखि उता चाहिँ गएन। तपाईँ पुल दुई खोलाको बिच टर्नुभयो अनि फर्किनु भयो, पर पुग्नु पर्छ। त्यही 7 मिनट जति लाग्यो, त्यहाँ धेरै समय लाग्दैन थियो, एकदम सजिलो पनि थियो। ए भनेपछि हामीले छुट्याएछौँ होइन। And you all will know me, it's me, Sur Khatri. Filter. Filter Khatri? Smoke with Filter Khatri. Here, him with Prasad, Filter. Prasad, you will hear it. Hi guys. Here's our last... यसो कुरा बुझ्दाखेरि यहाँदेखि पर्वती 1 घन्टामा पुगिन्छ भने हामीलाई 2 घन्टा लाग्न सक्छ। भनेपछि त आज हाम्रो लन्च के हुन्छ? लन्च हाम्रो आज पर्वतीमा, पर्वती भिलेजमा आज हाम्रो